समर्थन जनाउनुस् किनभने म एउटा इटालीवासी हुँ तर नेपालभरिको व्यक्ति यहाँ आएर गरी खानुपर्छ भन्ने मेरो मान्यता हो कुनै पनि तपाईँको पोषण सरेको आवश्यक छैन एउटा परिवार एउटा बच्चा पढाउँछु भनेर नेपाली हो एउटा बच्चा पढाउँछु भनेर इटालीमा आएर कोठा भाडा लिएर बसेर आफ्नो भविष्य सुधार्छु भन्नु व्यक्तिले यहाँ गरी खानुपर्छ भन्ने हाम्रो मान्यता हो म इटालीवासी हुँ यहाँ सुन्नुहोस् यहाँ सुन्नुहोस् तपाईँको एउटा इन्डियनले आएर एउटा भारतीय आएर यहाँ गरी खान्छ भने नेपालीले इटालीमा आएर गरी खान पाउँछ देशभरि पाउनुपर्छ भने हाम्रो माग हो यो बसाई सराईको कुनै पनि औचित्य छैन भन्ने हामी सिटी सबरीवाला भन्छौँ म एउटा इटाली नागरिक भएको कारणले पनि नमस्कार दर्शकबिन इटाली न्युजबाट म विक्रम लिम्बू दर्शकबिन यति बेला हलगडा स्थित हामी आएका छौँ दर्शकबिन यो तपाईँले यो देख्नु सक्नुहुनेछ एकदमै यहाँनिर सिटी चालकहरू चाहिँ यहाँनिर सिटी चाहिँ पार्किङ गरेर बसिरहेको छ बिच सडकमा दर्शकबिन किन उनीहरू चाहिँ यो बिच सडकमा सिटी पार्किङ गरेर चक्का जाम गरेर बसिरहेको छ भन्ने विषयमा हामी उहाँलाई सोध्नेछौँ अहिले तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ नि यो के विषयमा होला यो सिटीको विषयमा हो सिटीको विषयमा भन्नाले तपाईँहरूले के माग चाहिँ गर्नुभएको छ शाखा समक्ष सरकारसम्म अब के माग गर्ने अब हामीले कर तिर्नु परिरहेछ डबल डबल होइन त्यसको लागि हामीले कर चाहिँ तपाईँले डबल तिरिरहनु भएको छ अहिले अहिले यहाँ यातायातमा पनि तिर्नु परिरहेछ उहाँ नगरपालिकामा तिर्नु परिरहेछ पहिला त यो सिस्टम थिएन त कहिले थिएन यो हिजो अस्ति लागू गरेको होला यो भर्खरदेखि लागू गरेको हजुर तपाईँको चाहना चाहिँ के छ यहाँ प्रत्यक्ष यहाँनिर हाम्रो टिभीमा गर्दै दिनु न अब हामीहरूको चाहना के छ भन्दाखेरि होइन अब कर चाहिँ अब एकपट्टि होस् होइन जस्तो यातायातमा चाहिँ अब यातायात पनि रहोस् न भनेको नगर घरि नगरपालिका घरि यता रहिरहेछ होइन हामीलाई दुःख भइरहेछ घरि उता घरि यता अब कसैको बसाइ सराई चाहिरहेछ कहाँ कहाँबाट आएर बसेर गरिरहेछ खाइरहेछ होइन यति दुःख भइरहेछ एउटा ब्याट्रीबाट चल्ने गाडी तपाईँले चलाउँदाखेरि होइन चल्ने गाडीलाई अहिले यति दुःख दिइरहेछ हामी हामीले के गरेर खानु कसरी खानु त्यही हो तपाईँहरूको कमाउने कमाएर खाने नै हामीहरूको बन्द गरिरहेछ अहिले कसरी कमाउनु कसरी खानु यही माग छ तपाईँलाई यो चाहिँ नगरिदियोस् भन्ने नगरिदियोस् भन्ने हामीहरूको इरादा हो हस् दर्शक पनि हामी फेरि पनि हामी जाँदैछौँ यहाँनिर एकदमै माहौल भइरहेको छ र यहाँनिर चाहिँ हामी इटरीको हलगडा स्थित हामी आएका छौँ र यो तपाईँले देख्न सक्नुहुनेछ यो एकदमै यातायात छेउमै यो जुन यातायातको नजिकै रोडैमा यो एकदमै चक्का जाम गरिरहेको छ र हामी यहाँनिर यातायातको यातायात नेरी पनि हामी जाँदैछौँ यो यहाँनिर गएर हामी सिटी चालक र यहाँनिर केही बुझ्दैछौँ किन होला यसरी चक्का जाम गरिरहेको छ रोडमा एकदमै जाम भइरहेको अवस्था छ र यो अवस्थालाई हामी बुझ्नेछौँ दर्शक पनि यो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला कर तिर्नु पर्ने भनेर उहाँहरूले चाहिँ यो आन्दोलन गरिराख्नु भएको रहेछ र हामी यसमा रिपोर्टिङ गर्नेछौँ र यहाँनिर केही कुराहरू सोध्नेछौँ सबै यहाँ देख्न सक्नुहुनेछ यहाँ पुरै सिटी चालकहरू यहाँ उभिराख्नु भएको छ र यो यातायातकारीले चाहिँ उहाँहरूले घेरिराख्नु भएको छ भने रोडमा चाहिँ पार्किङ गरिराख्नु भएको छ आन्दोलन गरिराख्नु भएको छ यहाँ चाहिँ के भइरहेको छ तपाईँहरूले के तपाईँहरूको यो यो भनेको कस्तो भने यो हाम्रो इटरीमा छ इटरी नगरपालिकामा चाहिँ हामी अहिले लगभग अहिले हामी चाहिँ लगभग 7000 सवारी चालक छौँ हजुर सिटी सवारी चालकहरू छौँ हजुर हाम्रो माग भनेको यो हो कि यो हाम्रो जुन यो इन्सुरेन्स छ नि इन्सुरेन्सले चाहिँ हामीलाई फोकटमा 6,220 रुपियाँ हामीलाई चाहिँ प्रत्येक वर्ष हामीले बिमा गर्नुपर्ने तिरिराख्नुपर्ने तर कस्तो भनेदेखि उहाँहरूले नेपाल सरकारलाई बिमा तिरे बापत चाहिँ वर्षको 4 करोड कुम्ल्याउने दाउ त्यसबाट उहाँहरूले 13% चाहिँ नेपाल सरकारको खातामा पठाउने बाँकी भनेको 3 करोड लगभग 50 लाखको रुप पैसा भनेको चाहिँ उहाँहरूले चाहिँ के गर्ने हुने भयो भनेदेखि आफू मन लाग्दै खाने आफ्नै प्राइभेट खाने खाने उहाँको एउटा तस्करी जस्तो भयो किनभने लाइसेन्स नभएको मान्छेलाई उहाँहरूले किन बिमा गराउनु भयो लाइसेन्स नभएको मान्छेलाई बिमा गराउने अधिकार कहाँबाट आयो हजुर लाइसेन्स नभएको मान्छेले बिमा गर्नुपर्छ भनेर कहाँ लेखेको छ यो बिना लाइसेन्सको मान्छेलाई पनि बिमा गराएर चाहिँ जबरजस्ती बिमा गराइदिएर चाहिँ अहिले चाहिँ एउटा मजदुरमाथि चाहिँ अलिकति ज्यादती भयो कि धेरै ज्यादती भयो त्यसैको लागि हामीले यो आन्दोलनको कार्यक्रम अगाडि बढाएको छौँ अब यहाँको यातायातको सर भन्नुहुन्छ सरको र इन्सुरेन्सको कम्युनिकेसन के हो हामीले यो पनि बुझ्न खोजेका छौँ किन यातायातसँग त सम्बन्ध त इन्सुरेन्ससँग त हुँदैन इन्सुरेन्स भनेको हाम्रो अधिकार हो कि होइन हाम्रो अधिकारलाई हामीले गर्नुपर्ने ठाउँमा यातायातसँग सम्बन्ध के हो यातायातको हाकिमले चाहिँ नगरमा लाँदाखेरि दर्ता गर्दाखेरि इन्सुरेन्स किन माग्नु पर्यो यहाँ त कस्तो भयो भनेदेखि मान्छेको डक्टरले चाहिँ कुकुरलाई उपचार गर्ने कि नगर्ने त अब त
दुःख भन्नु, उहाँले त मान्छेको डाक्टर भएर कुकुरको उपचार गरिरहनु भएको छ क्या, त्यस्तो काम भयो क्या यहाँ। त्यसैको लागि यो आन्दोलन हो, यो यतिमा सीमित हुँदैन, अझै अगाडि बढ्छ, चलिरहेको छ, अब हामीलाई चलिरहेको छ हाम्रो जबसम्म यो हाम्रो माग पुरा हुँदैन चलिराख्ने हो। माग चाहिँ तपाईँको के छ? हाम्रो केही होइन, इन्सुरेन्स के को लागि होइन, लाइसेन्स के को लागि? लाइसेन्स नभएकोलाई नि इन्सुरेन्स गराएछ, अनि एक्सिडेन्ट पऱ्यो भने लाइसेन्स छैन बिमा छैन, नभए किन गरायो इन्सुरेन्स चाहिँ? तपाईँको लाइसेन्स बिना बिमा किन गराउँछ यिनीहरूले? तपाईँको यो सफारी जुन सफारीको पनि लाइसेन्स अहिले खोजिरहेको छ, त्यही त अहिले खोज्दै रहेछ, अनि बिमा चाहिँ गराउने, एक्सिडेन्ट पऱ्यो भने चाहिँ बिमा, लाइसेन्स छैन बिमा छैन अरे, यस्तो हुन्छ? यो लाइसेन्सको कुरो अहिले होइन, यो लाइसेन्स बिना किन बिमा गराएको? हाम्रो भनाइ नै यही हो क्या। अनि यसको प्रदूषण चेक हुन्छ? यो चुतियाहरूले प्रदूषण चेक गर्छ? अनि के छैन ब्याट्रीबाट चल्नेलाई? हामीलाई चुतिया बनाएको हो क्या, हामीलाई चुतिया बनाएर पैसा खानु, यस्ता कर्मचारीलाई छुटेर खाने अर्को ल्याउनु पर्छ। लगभग हाम्रो सिटी भनेको यहाँ अहिले चाहिँ 300-400 होला, इटरी भरिमा कुद्ने सिटी भनेको 2000 माथि छ, 2000 एजेन्डा के छ भने अब नेपालमा नेपालीले काम गरेर खानु पाऊँ पहिलो नम्बर, दोस्रो नम्बर भनेको तपाईँको अब इन्द्रपुरमा बिना बिना इन्सुरेन्स जे जाँच पास यहाँ कागजपत्र ठिक छ भने दर्ता गरिदिन्छ, तर इटरीको मेयरले चाहिँ के गर्यो भने यसपालि पैसा खाने काम गर्यो, पैसा सुरुमा दर्ता गर्दाखेरि 5000 लिएको छ नयाँ त्यो सिटीहरूलाई तपाईँको जाँच पास यताउता गरेर, तर पछि हामीले दबाब दिएपछि 2500 झारो। अब अहिले हामी त 2500 पनि किन तिर्ने? सरकारको कानुन नियम अनुसार हामीलाई लगोस् चलाउनु दियोस्, हाम्रो माग यति मात्रै हो, हाम्रो माग यति मात्रै हो, नेपाल अधिराज्यभरि एउटै नियम एउटै कानुन लागू होस्, बुझ्नुभयो नि? हामीलाई ठिक लागेको छैन, मेयर साहबले हामी यति भन्न चाहन्छौँ, यो जम्मा माग धेरैको होइन, 500 हो, भोलि 6000 सवारी सडकमा उत्रिँदा कसरी कन्ट्रोल गर्नुहुन्छ उहाँले जिम्मा लिनुपर्छ, त्यो कुरो क्लियर बुझ्नुपर्छ उहाँले। यो हामी मजदुरलाई मार्न पाइँदैन, यहाँ 10000 6000 7000 बिचको चाहिँ रोजीरोटी चाहिँ खुस्काउन पाइँदैन, सहजीकरण हामीलाई लाइसेन्समा सहजीकरण गरिदियोस्, हामी मजदुरलाई चाहिँ यो बिमामा सहजीकरण सहजीकरण गरिदियोस्, कर हामीलाई छुट हुनुपर्छ, यति कुरा हो हाम्रो, हामी अरू माग गरेका छैनौँ। सुन्दर हराइछ, हामी मान्दैनौँ, 3 दिनभित्र वार्ता गरिदिने हामीलाई मान्य छैन, आज हुनु पर्यो, बसाइसकेन भयो, अब यहाँको नागरिक नभएको मान्छेले सफारी चलाउन पाएन, अब यहाँ हरेक कुराहरू आएका छन्, त्यस्तो पनि हुन्छ, सफारी निकाल्ने बेला चाहिँ झापाको मान्छेलाई पनि निकालिदियो, यता आएर सिराको मान्छेलाई निकाल्न दिने, आज चाहिँ उनीहरूले चलाउन नपाउनु भन्ने हुन्छ, कर तिरेपछि सबैले चलाउन पाउनुपर्छ, बाटो फराकिलो बनाओस् न बरु, बाटो साँगुरो छ भने सफारी हटाएर हुन्छ, दुवाभरी आएको रोजीरोटी जागिर हटाइदिएर हुन्छ, स्वरोजगार हटाइदिएर हुन्छ, यो मान्ने माग हो क्या, माग केही पनि होइन, यहाँ हाम्रो माग यही हो, बसाइ सरै लिएर आइज भन्छ, अब ती कुराहरू भनेका थोरै छ, तर बिमाको रकम पनि हाम्रो लागि धेरै छ, बिमाको रकम पनि घटाउनु पर्नेछ, र यो हाम्रो दर्ता प्रक्रियालाई पनि कम गराउनु पर्छ, हामीले महानुभावहरू तपाईँ अहिले हेर्दै हुनुहुन्छ पूर्वको सान इटरी न्युज र तेन्जुरी अनलाइन टेलिभिजन, यतिखेर हामी लाइभ अपडेटिङमा छौँ। यहाँको स्थानीय जुन सफारी चालक दाजुभाइहरूले के भन्नुभएको छ भने नगरपालिकाले गरेको निर्णय चाहिँ हामीलाई त्यति धेरै सुइटेबल भएन, हामीले पनि गरेर खान पाउनुपर्छ भनेर यहाँनिर धेरैजनाको जमात फेला भएको छ र धेरैजनाले आन्दोलन गरिरहनु भएको छ। म यहाँनिर आन्दोलनमा सहभागी दाईहरूसँग यसबारेमा थप संवाद गर्न लागिरहेको छु, कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु
गर्नुहोला ताकि सबैले गरी खानुपर्छ यो चाहिँ नगरको निर्णय चाहिँ हामीलाई ठिक लागेन भनेर भन्नुभएको छ। म केही दाईहरूसँग यस बारेमा कुरा गर्छु। नमस्कार हजुरलाई स्वागत छ। तपाईँको माग के हो यो भन्नुहोस् आजको दिन? हाम्रो माग यो खारिज गर्नु पऱ्यो। यो हामीलाई इन्सुरेन्स जब लाइसेन्स बनाएपछि लाइसेन्स भएपछि मात्रै हुन्छ भने छ होइन यो के अरे इन्सुरेन्स, तर हामीलाई यो लाइसेन्स बेगर किन गर्यो? यो निर्णय चाहिँ कसले गर्यो त स्पष्ट पार्नु? कसले गर्यो त्यो मलाई थाहा भएन होइन, उहाँलाई थाहा हुन्छ भनिदिनु त। यो निर्णय चाहिँ कसको? यो त अब यातायातकै हो होइन, अब यो इन्सुरेन्स गराउने नगरपालिका मिलेरै गरेको होला भन्ने हाम्रो सरकारको हो, स्थानीय सरकारकै त हो अब यो होइन, उहाँबाट नै भएको तपाईँको चाहिँ के छ भन्नुहोस्? अर्को कुरा मेरो, म पनि यहाँको आम नागरिक है, म पनि एउटा समाज प्रति समाजसेवा गर्दै हिँड्ने मान्छे होइन, मजदुरको हितको लागि म बोल्ने मान्छे हो होइन, तर मैले सफारी नकुदाए पनि मेरो 40 वर्ष उमेर भयो, म हलगडामा जन्मेर गरेको, तर मैले आज आएर हलगडामा 40 वर्षको अन्तरमा यो जुन सफारी निक्लियो नि, सफारी निक्लिसके पछाडि के भयो भन्दाखेरि जुन हाम्रो इटेरीवासी छ नि, यो इटेरीवासीले मात्रै सफारी कुदाउँदाखेरि इटेरीवासीले सफारी कुदाएपछि उनीहरूको सबैको जीविकापार्जन हुन्थ्यो, तर यहाँ मैले के देखेँ भने झुम्कादेखि आउने, ब्याट चौकदेखि आउने, दुनियाँ दिवाने आउने, खनारदेखि आउने, इटेरीमा काम गर्ने, अनि हाम्रो इटेरीको मान्छेले चाहिँ सफारीवालालाई चाहिँ रोजगार कसरी पैसा कमाउने? तपाईँको मतलब त्यसको पनि एउटा एरिया तोकिनु पर्यो, तोकिनु पर्यो उनीहरूले उतै काम गर्नुको समिति छैन, यो जुन चालकहरूको एउटा क्राइटेरिया छैन तपाईँहरूको? हाम्रो यो क्राइटेरिया भनेको चाहिँ अब यसको भनेको हाम्रो मणिन्द्र तिमसिनल अङ्कल अध्यक्ष हुनुहुन्छ होइन, मैले मेरो आफ्नो राय राखेको कुरा है, मेरो राय किनभने मजदुर यिनीहरू सफारी कुदाएर गए पछाडि म चाहिँ के भन्नु छु भने कुनै पनि नमर्नु परोस्, मर्नु भएन, उनीहरूको परिवार छन्, हिजोसम्म उताको नआएको थियो भने यहाँको इटेरीको जनताले यहाँ सफारी कुदाउँदाखेरि उनीहरूको बराबर थियो नि त, आफ्नो परिवार पालेको थियो नि त, तर आज आएर बेसी सफारी हुनुको कारण के भन्दाखेरि अन्य ठाउँबाट आयो त्यो पनि रोकिदिनु पर्यो उहाँहरूको लागि, मजदुरको लागि निष्पक्ष निर्णय हुनु पर्यो है, म चाहिँ आम नागरिक हो, उहाँहरूको लागि मजदुरको लागि तपाईँलाई धन्यवाद। के छ भन्नु? एकैछिन ल, उहाँले भन्नुभएको छ, उहाँ दाईले भन्नुभएको छ, जुन बाहिरबाट आएको सफारीले यहाँ इटरीमा गरी खाने सफारीलाई चाहिँ एकदमै हामीलाई पनि गरी खानु अप्ठ्यारो भयो, एउटा क्राइटेरिया तोकिदिनु पर्यो भनेर भन्नुभएको छ। मेयर साहबले म यहीँबाट केही जानकारी गराउन चाहन्छु भने इटरीमा पनि धेरै सफारीहरू छन्, हामीले चाहिँ कहाँ गएर चलाउने, बाहिरको सफारीहरू आएर चाहिँ यहाँनिर काम गरिरहेको छन्, हामीलाई पनि रोजगार चाहियो भनेर भन्नुभएको छ। यस बिचमा पनि तपाईँले निष्पक्ष रूपमा चाहिँ तपाईँले वार्तामा आउनु पर्यो र लिखित रूपमा उहाँहरूलाई समझदारीमा ल्याउनु पर्यो। भन्नुहोस् तपाईँको भनाइ के छ? अहिले यो इटरीमा चाहिँ धेरै सफारी आए, हुनुपर्ने कति थियो, एकदम धेरै सफारी आएको छन्, बाहिरको पनि सफारी आएको छन्, बाटो हिँड्ने ठाउँ छैन, बाटो काट्ने ठाउँ छैन, एउटा मान्छे आयो भने त्यसको अगाडि राखिदिएको छ, मान्छेलाई पनि सहज बनाउनु पर्यो र कसरी कहाँ कहाँ चलाउनु भनेर इटरी नगरपालिका चाहिँ हामीलाई तोक दिनु पर्यो, ठाउँ अनुसार चलाउन दिनु पर्यो। मैले पनि बिमार एकदम बिहानदेखि चाहिँ हतार हतार पैसा कहाँ छ के छ खोजेर लिएर 6,200 रुपियाँ किनेर त्यो बिमा गरेँ। अहिले चाहिँ यो नियम चाहिँ अहिले चाहिँ भनेको सुन्छु कि रोडमा मेन रोडमा गाडी कुदाउन पनि नपाउने, अब हामीले कहाँ गाडी कुदाउने, कसरी गरी खाने त? भनेपछि तपाईँको यो जुन स्थानीय सरकारले यो उपमहानगरपालिकाले गरेको निर्णय ठिक लागेन त? लागेन एकदमै लागेन। अनि भाडामा बसेर चलाउने मान्छे त मर्यो नि त, हो कि होइन? तपाईँको यहाँ बसाइ सर पनि चाहियो अरे, नागरिकता पनि चाहियो अरे, कसरी हुन्छ? यहाँ धेरै भनेको स्थानीयले मात्रै चलाउनु पाउने त, नगरपालिकाले नियम लाग यो होइन, हामी नागरिकता, हामी नेपाली नागरिक छ, हामीले नेपाल चलाउनु पाएन पाउनु, विश्व विदेशमा गएर गर्न पाइन्छ, यहाँ आफ्नो ठाउँमा गरेर पाइँदैन, पाइन्छ एउटा हामीले पाउनु पर्यो, भाडामा चलाउने मान्छे नेपाली हो, उसले पनि आफ्नो तरिकाले चलाउनु पाउनु ठिक छ। एकैछिन, यहाँनिर दर्शक महानुभावहरू, यहाँनिर दुईवटा कुरा आएको छ, जुन इटरीवासीले के भन्नुभएको छ भने हामी इटरीवासीले मात्रै चलाउनु पाउनुपर्छ भने एक पक्ष एउटा कुरा रहेछ, त्यसपछि हामी इटरीभन्दा बाहिर हामी रहेकोले चाहिँ कसरी सफारी चलाउने त भनेर उहाँहरूले एक प्रकारको जिज्ञासा राख्नुभयो। यो कुरामा तपाईँ असमसिटी एकैछिन ल, म अब थोरै बाटो दिनुहोस् ल, दर्शक महानुभावहरू यतिखेर हामी तपाईँहरूलाई देखाउँ, यो जुन लाइनमा तपाईँले देख्नु सक्नुहुनेछ सिटी सफारी एकदमै धेरै छन्,
यहाँनिर अहिले गन्दाखेरि सायद 4-500 भन्दा धेरै सिटी सफारीहरू हामी देख्न सक्छौँ र उहाँहरूले एउटा के गर्नु कुरा गर्नुभएको छ भने जुन चाहिँ स्थानीय सरकार यानि कि नगरपालिकाले गरेको निर्णय चाहिँ त्यति ठिक भएको छैन यहाँनिर चाहिँ हामीलाई ज्याजति भएको छ यो आन्दोलन आजको कास्टिङ मात्रै हो हामी योभन्दा खतरनाक आन्दोलन गर्छौँ भनेर उहाँहरूले एक प्रकारको चेतावनी दिनुभएको छ हामी निरन्तर फलोअप रिपोर्टमा रहिरहनेछौँ कृपया हामीलाई फलो गर्दै गर्नुहोला